नमस्ते, म अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ लर्निङ इंग्लिश आर्ट युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा तपाईले इंग्लिश ल्याङ्ग्वेजका ट्युटोरियल भिडियोहरु तपाईले वाच गर्न सक्नुहुन्छ र त्यसबाट तपाईले इंग्लिश चाहिँ सिक्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। आजको विषयवस्तु म एउटा सानो कथाबाट सुरु गर्न गइरहेको छु र यो कथा चाहिँ हाम्रो जीवनमा आधारित रहेको छ साथीहरु। जुन कामको तपाईले संकल्प लिनु भएको छ त्यो कामलाई कसरी पूरा गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ आज म सानो कथा भन्न गइरहेको छु र यो सानो कथाबाट हामीले चाहिँ धेरै कुराको बारेमा बुझ्न सक्छौं। त्यसै गरी एकचोटीको कुरा हो, एकचोटी भ्यागुताहरू भेला भएका थिए एक ठाउँमा र उनीहरूले चाहिँ दौड प्रतियोगिता आयोजना गर्ने भनेको त्यहाँ चर्चा भइरहेको थियो। सबै भ्यागुता त्यसमा रमाइरहेका थिए। भ्यागुतो दौड प्रतियोगिता हुन्छ भनेर सबै भ्यागुताहरू रमाइरहेका थिए, एकदम नै मौज मस्ती गरिरहेका थिए। त्यसै गरी अब दौड प्रतियोगिताको आयोजना गरियो। त्यसैले दौड प्रतियोगिता कहाँबाट सुरु हुन्थ्यो भन्दाखेरि टुडी खेलबाट हुन्थ्यो र टुडी खेलबाट स्टार्ट भएर त्यो चाहिँ सेम्बुमा गएर चाहिँ इन्ड हुन्थ्यो। जुन भ्यागुता सबभन्दा पहिले सेम्बुमा पुग्थ्यो त्यसको चाहिँ जित हुन्थ्यो भनेर त्यहाँ घोषणा गरिएको थियो। अब यसै तरिकाबाट सबै भ्यागुताहरू भेला भए र टुडी खेलमा र त्यसपछि त्यहाँबाट दौड प्रतियोगिता चाहिँ स्टार्ट भयो। त्यसैले सडकको दुईटै साइडमा चाहिँ विभिन्न प्रकारका रंगी बिरंगी लुगाहरू लगाइरहेका भ्यागुताहरू रमाइरहेका थिए, उफ्रिरहेका थिए। कसैले चाहिँ वाउ वाउ गर्दै थिए भने कसैले हुँदैछ, कसैले एकदमै रमाइलो होला आज कसले जित्ला भनेर विभिन्न प्रकारका कुराहरू भइरहेको थियो। भ्यागुताहरूको बीचमा चाहिँ सडकको दुई छेउमा भ्यागुताहरूको भेला भएको थियो, जमघट रहेको थियो त्यो भ्यागुता दौड प्रतियोगिता हेर्नको लागि। त्यहाँ भ्यागुताहरूको बीचमा चर्चा र परिचर्चा पनि चलिरहेको थियो कसले त्यो दौड जित्छ भनेर। त्यसपछि दौड प्रतियोगिता सुरु भयो। सुरु भइसकेपछि सबै भ्यागुताहरू अगाडि कुद्दै गए, उफ्रिदै गए र सडकको दुईटै छेउमा बसिरहेका उफ्रिरहेका भ्यागुताहरू एकदम मस्तीमा थिए र इन्जोय गर्दै थिए दौड प्रतियोगिताको। त्यसैले दौड प्रतियोगिता सुरु भइसकेको थियो। भ्यागुताहरू बिस्तारै बिस्तारै उफ्रिदै थिए, सेम्बुतिर लाग्दै थिए, को जित्छ भनेर त्यहाँ होडबाजी चलिरहेको थियो। त्यस्तै भ्यागुताहरू कुद्दै थिए। कुनै कुनै भ्यागुताहरू त अगाडि पुगे, कुनै पछाडि नै रहे, कुनै बीचमा कुदिरहेका थिए, आफ्नो बल अनुसारले कुदिरहेका थिए। त्यस्तै साइड साइडबाट चाहिँ विभिन्न प्रकारको ब्याटिङहरू आइरहेको थियो, विभिन्न कमेन्टहरू आइरहेको थियो। त्यस्तै भ्यागुताहरूले अझ पनि ब्याटिङ गर्दै थिए, कमेन्टहरू गर्दै थिए। यो भ्यागुता त कस्तो नराम्रो छ, अरूलाई दुःख मात्र दिन्छ। अर्को फेरि भ्यागुताले अर्को भ्यागुताको बारेमा एकदमै कमेन्टहरू गरेको थियो। नजिक आउँदाखेरि एकदमै नराम्रो कमेन्ट गरिदिन्थ्यो र यस्तै गरिकन भ्यागुताहरू कमेन्ट गर्दै गए। यस्तै गरिकन दर्शक भ्यागुताहरूले पार्टिसिपेन्ट भ्यागुताहरूको बारेमा नाना थरीका नाना प्रकारका कमेन्टहरू गर्दै थिए, नाना प्रकारका कुराहरू काट्दै थिए। कुदिरहेका भ्यागुताहरूलाई डिस्टर्ब गर्न खोजिरहेको थिए, उनीहरूलाई हतोत्साहित गर्न खोजिरहेका थिए। सबैजना यस्तै गरिकन दौड प्रतियोगिता लास्टमा गएर टुङ्गियो र अन्तमा गएर एउटा भ्यागुता चाहिँ जित्यो। त्यस्तै अब त्यो जितेको भ्यागुताको चाहिँ इन्टरभ्यू भयो र इन्टरभ्यूमा सोधियो कि तपाईले कसरी जित्नु भयो त यो दौड प्रतियोगिता, कारण चाहिँ के हो त भन्दाखेरि दौड प्रतियोगिता जितेको भ्यागुताले भन्यो मैले यो प्रतियोगिता सुरु हुनुभन्दा अगाडि मैले आफ्नो कानमा चाहिँ कोटन राखेको थिएँ, दुईटै कानमा चाहिँ, र कसैको कुरा चाहिँ म सुनिरहेको थिएन। त्यस्तै मेरो आँखाको अगाडि चाहिँ एउटा खोल जस्तै राखेको थिएँ, अगाडिको दृश्य मात्रै म हेरिरहेको थियो किनभने मेरो टार्गेट थियो कसरी म पुगौँ त्यहाँ भनेर। जुन विनिङ पोस्ट हुन्छ त्यो विनिङ पोस्टमा म कसरी पुग्न सक्छु भनेर विभिन्न प्रकारका भ्यागुताहरूले मेरो बारेमा क्रिटिसाइज गर्यो, मेरो बारेमा नाना थरी कुरा गरे, मेरो बारेमा अनेक कुराहरू गरे। तर कुनै पनि कुरा मैले सुनिन। अरू भ्यागुता साथीहरूले सुन्नुभयो, लड्नुभयो र हतोत्साहित हुनुभयो र बीच बाटोमै अड्किनुभयो। उहाँहरू कहाँ जानुभयो, के गर्नुभयो मलाई थाहा भएन। म कसैलाई हेरिन, कसैको बारेमा सोचिन। सोझै म आफ्नो आँखाको अगाडि चाहिँ अगाडिको बाटो देखिरहेको थिएँ र त्यसरी कानमा मैले कोटन राखेको कारणले गर्दाखेरि कसैको कुरा सुनिन। यदि मैले दर्शक भ्यागुताहरूको कुरा सुनेको भए सायद म यो म्याच जित्न सक्दैन थिएँ। त्यस्तै साथीहरू हामीले आफ्नो समाजमा बस्दाखेरि, देशमा बस्दाखेरि विभिन्न प्रकारको कुराहरू सुन्नुपर्ने हुन्छ। अरू मानिसहरूले हाम्रो बारेमा विभिन्न प्रकारको कुराहरू काट्नुहुन्छ, हामीलाई नराम्रो भन्नुहुन्छ, कसैले हामीलाई राम्रा भन्नुहुन्छ, कसैले हामीलाई माया गर्नुहुन्छ भने कसैले हामीलाई घृणा गर्नुहुन्छ। तर तपाईले यी सम्पूर्ण कुराहरूलाई नसुनेर त्यस्तै तपाईको लागि राम्रा कुरा छ भने मात्रै तपाईले कान खोल्नु होला, नत्र जति पनि नेगेटिभ कुराहरू छ, जति पनि ब्याटिङ कुराहरू छ, कमेन्ट्सहरू छ नराम्रो, त्यो चाहिँ पक्कै पनि नसुन्नु होला। र त्यस्तै तपाईले आफ्नो जुन फोकस पोइन्ट छ त्यो फोकस पोइन्टले तपाईले कन्सन्ट्रेट गर्नु होला। त्यो कामलाई तपाईले सुचारू रूपले गर्न सक्नुहुन्छ, सफलतापूर्वक गर्न सक्नुहुन्छ। हामीले आफ्नो जीवनमा वास्तवमा पावरफुल बन्नुपर्ने हुन्छ। तर पावरफुल कसको लागि त? पक्कै पनि अरूलाई दुःख दिनको लागि पावरफुल बन्नुहुन्न, चाहिँ अरूले हामीलाई दुःख नदियोस् त्यसको लागि चाहिँ हामीले पावरफुल बन्नुपर्ने हुन्छ र आफ्नो जीवनलाई सेफ राख्नुपर्ने हुन्छ र त्यस्तै जीवनमा अगाडि बढ्नुपर्ने हुन्छ खुसी साथ।
थ्यांक यू सो मच, बेस्ट अफ लक भन्न चाहन्छु। साथीहरु यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी यो भिडियोलाई लाइक र शेयर गरिदिनुहोला। जाँदै साथीहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, लर्निङ इंग्लिश आर्ट युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसै गरी बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय नेपाल।